होइन परेन परेन होइन होइन त्यो नगरौँ त्यो नगरौँ जल्दी नभयो होइन परेन परेन होइन होइन त्यसो नगरौँ त्यो नगरौँ जल्दी नभयो त्यसो गर्नु हुँदैन अब टिका थापियो अब खास गरेर अहिले मलाई उहाँ अब मेरो दाई हुनुहुन्न टिका लगाएर उहाँलाई मैले दाई बनाउने मेरो ऊ हो किनभने तपाईँको अब दाई भनेको एउटा बाउ सरा बाउ बामा भनेको भगवान् सरा भन्छन् होइन किनभने अब आज हाम्रो जुन दाई बनाएर हाम्रो एकदम दाजुभाइको साइनो गर्ने सोख थियो उहाँको आशीर्वाद लिन नि पाइयो उहाँको आशीर्वाद एकदमै मिठो हुन्छ किनभने उहाँले अहिलेसम्म मलाई जति उहाँकै आशीर्वादले नै म अगाडि बढिरहेको छु जहाँसम्म चार्ली भनेर जुन एउटा सोच थियो मेरो जुन एउटा क्षमतालाई पनि उहाँले एउटा उद्धार गरिदिनु भएको छ अब पुण्यदाईकोमा आएर ठिक थाप्ने मौका पाइयो यसपालिको दसैँमा दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म हेर्नुहोस् हिजो दसवर्षी जनयुद्ध गरियो ठाउँ ठाउँमा बन्दुक पड्काइयो त्यसको उपलब्धि के हो भन्दाखेरि हिजो हामीले बन्दुक पड्काएर सबै भागेको भएर आज रोडिङमा फटाफट पास भएन अब हेर्नुहोस् नेपाल नफर्किनु त कुरै भएन अहिले नेपालमा भुइँचालो हल्लाएर सबै यहाँ आउनुभयो भुइँचालो सकिएपछि गइहाल्नुहुन्छ भन्ने हामीले लागिरहे हजुर अब यसपछि उहाँको जबरजस्त प्रतिभा तपाईँले देखिहाल्नुभयो ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भन्नुहुन्थ्यो नि राष्ट्रकवि माधव गुरुङले धेरै दुःख पाउनु भएको छ सङ्घर्ष यति गर्नुभयो कि कहिलेकाहीँ सिङ्गो आकाशलाई छत बनाएर सुत्नु भएको छ हाँडा भाँडा डेराबाट उहाँको फ्याँकियो उहाँको लाइफ स्टोरी बेग्लै गर्नु होला आजको दिनमा यति कारुणिक रुवाउने कथा वाचन नगरौँ आज हामी रुँदारुँदै पनि हाँस्नुपर्ने क्षणमा छौँ र त्यतिखेर उहाँलाई राति चिसो अनुभूति भएछ एक गाँठे के हो सपनामै पौडी खेलाएर देख्नु भएछ भएछ के भने माथिबाट झमझमी पानी परेर उहाँ डुब्नु भएछ चौरमा ओता लागेको कैयौँ रात नखाइकन बिताउनु भएको छ धेरै दुःख गरेर स्पोर्ट बोयदेखि प्रडक्सन म्यानेजरसम्म भन्नु र म उहाँलाई आज यस्तो आशीर्वाद दिन्छु कि उहाँले आँटेका ताकेका सोचेका जम्मै काम पुरा हुन् प्रकृतिसँग तादाप्यता गरेर उहाँ जनावर पनि कराइदिनुहुन्छ एउटा जनावर कोही गरौँ पाडौँ यो गाउँको काग हो सहरको काग चाडबाडको चाहिँ माहौल छ र आज तपाईँले पुण्य सरबाट चाहिँ हजुर उहाँ मेरो दाई हुनुभयो आजबाट मेरो दाई बनाए दाई हुनुहुन्न दाई बनाउने मेरो सोख थियो उहाँ उहाँ हाम्रो जुन एउटा यति माया छ हामी एकअर्कामा होइन नमस्कार आदरणीय दर्शकबिन आज हामीसँग हुनुहुन्छ पुण्य गौतम सर र नेपाली चार्ली तिलक कार्की यहाँ दुवैजनालाई खबर नेपाल टिभीमा स्वागत छ पुण्य सर अहिले यो दसैँको हिन्दूहरूको महान चाड दसैँको उपलक्ष्य पनि माहौल पनि चलिरहेको छ यो दसैँको केही गरिमा बताउँदै अहिले तपाईँले उहाँलाई टिका लाउँदै हुनुहुन्छ यसको बारेमा केही जानकारी गराउनु त्यसो त म एउटा भौतिकवादी कम्युनिस्ट हुँ तैपनि देशको परम्परा मूल्य मान्यता पद्धति रीतिरिवाज म बहुत सम्मान गर्छु र हामीले हर्षोल्लासको चाडको रूपमा वर्षौँदेखि मनाउँदै आएको यो दसैँलाई विजयादशमीलाई शुभकामना आदान प्रदानको एउटा भव्य चाडको रूपमा मनाउँदै आएका छौँ देश विदेशमा रहनुभएका धेरै दाजुभाइ दिदीबहिनीहरू बिछोडिएका परिवारसँग टाढा भएका सबैले यसलाई स्वीकार गर्छन् आज यही सिलसिलामा हामी खुल्ला मञ्चमा पनि चाडले पुग्दैछौँ त्यहाँ गरिब गुरुवाला टिको लगाएर दसैँ सेलिब्रेट गर्दैछौँ तेलगङ्गामा पनि जान्छौँ र मैले छुट्टै रूपमा पनि गर्नेछु र आज तिलकजी मलाई सोद्धै खोज्दै नौडाँडा पारी उहाँको बस्ती छ बागलुङमा त्यहाँ जान सक्नुहुन्न पुण्यदाईको हातबाट टिका ग्रहण गरौँ भनेर आउनुभएको छ र उहाँ प्रतिभाशाली कलाकार हुनुहुन्छ र यो सिलसिलामा पहिला म टिका लगाइदिन्छु त्यसपछि बातचित गरौँला हस् ल आशिष दिन त्यति आउँदैन चार्लीजी चार्ली च्याप्लिन नै बन्नु भविष्यमा ठुलो कलाकार बन्नु मनका सबै इच्छा कामनाहरू पुरा हुन् आयु आरोग्य होस् निरोगी हुनुहोस् लामो आयु होस् स्वास्थ्य राम्रो होस् आँटेका ताकेका सबै इच्छा पुरा हुन् अब दक्षिणा त्यस्तै उस्तै हो जति दिएको ग्रहण गर्नु होला होइन परेन परेन होइन होइन त्यसो नगरौँ त्यो नगरौँ जल्दी नभयो
त्यसो गर्नु हुँदैन. अब टिका थापियो, अब खास गरेर अहिले मलाई उहाँ अब मेरो दाई हुनुहुन्न, टिका लगाएर उहाँलाई मैले दाई बनाउने मेरो ऊ हो. किनभने तपाईँको अब दाई भनेको एउटा बाउ सरा, बाउ बामा भनेको भगवान् सरा भन्छन् होइन. किनभने अब आज हाम्रो जुन दाई बनाएर हाम्रो एकदम दाजुभाइको साइनो गर्ने सोख थियो, उहाँको आशीर्वाद लिन नि पाइयो. उहाँको आशीर्वाद एकदमै मिठो हुन्छ, किनभने उहाँले अहिलेसम्म मलाई जति उहाँकै आशीर्वादले नै म अगाडि बढिरहेको छु. जहाँसम्म चार्ली भनेर जुन एउटा सोच थियो मेरो, जुन एउटा क्षमतालाई पनि उहाँले एउटा उद्धार गरिदिनु भएको छ, अगाडि बढाइदिनु भएको छ. जस्तो चार्लीले टिका लगाउँदा कसरी गर्छ, अलिकति रियाक्ट गरौँ त एकछिनको लागि. यो टिका लगाइयो तपाईँ चार्ली, हजुर चार्ली स्टाइलमा तपाईँले टिका ग्रहण गर्नु. हेर्नुहोस् चार्ली मुख हुन्छ, मौन हुन्छ, हाउ हाउ कटाक्षी सबै राम्रो होस्. यो जमरा कहाँबाट आएछ? उहाँलाई जमरा पनि लगाइदिन्छु म, टिका सहित जमरा. ल है चार्लीजी, ल धन्यवाद. अलिकति उहाँको करियर सम्बन्धी जानुहोस्, कहाँ जन्मिनु हो के? खास मेरो घर बागलुङ गलकोट तारखोला भन्ने ठाउँमा म जन्मिएको हो. म 2048 सालमा जन्मिएको हुँ. त्यसपछि तपाईँको त्यही हो, अब बाल्यकालदेखि नै अब सङ्घर्ष त लामो भयो. बच्चैदेखि अब एउटा गायक बन्छु, एउटा स्याड सङ गीत गाउँछु भन्ने एउटा सोख थियो मेरो. किनभने तपाईँको अब बच्चैदेखि एउटा गरिब परिवार भएको हुनाले, अलिकति धेरै नै दुःख पाएको हुनाले, अब कमेडियन बन्छु भनेर कहिले पनि सोख मेरो थिएन. तपाईँको लगभग हाम्रो चार्ली च्याप्लिन र उहाँको जीवन कहानी र मेरो जीवन कहानीमा कुनै फरक रहेन रहेछ. किनभने आज जुन चार्ली भनेर जुन चिन्नुहुन्छ, त्यो जीवन कहानीमा पनि कति फरक रहेन रहेछ. जहाँ अध्ययन गर्दा पनि मैले जुन हाम्रो चार्लीजीको 5 वर्ष मैले अध्ययन गरे हुँ, अब गरेर जुन अहिले तपाईँको यतिखेर पर्दामा उतार्दैछु, अनि त्यतिखेर गर्दाखेरि अब खास मेरो गायक बन्ने सोख थियो. स्याड गाना गाउँछु भन्थेँ, त्यो तरिकाले चाहिँ 65 काठमाडौँ छिर्या हो. अब फिल्म इन्डस्ट्रीमा 12 वर्ष लामो एउटा सङ्घर्ष भयो. अब एउटा किचन बाई स्पोर्ट बाईबाट एउटा चिया पकाउँदै भाँडा मात्दै छिरेको हुँ. अनि त्यसपछि तपाईँको अब सहायक म्यानेजर भएर 2 वर्ष गरेँ, अनि 5 वर्ष चाहिँ प्रोडक्सन म्यानेजरको जिम्मेवार भएर एउटा काम गरेँ. एउटा प्रोडक्सन म्यानेजर भएर पनि भनेर पनि मलाई इन्डस्ट्रीमा चिन्नुहुन्छ. अनि त्यसपछि अब अहिले पछिल्लो चरणमा अब एउटा जुन एउटा विश्व प्रख्यात कमेडी छ, एउटा चार्ली च्याप्लिनको भूमिकालाई मैले नेपाली चार्लीमा कन्भर्ट गरेर एउटा जुन अब आज यो संसारमा उहाँ हुनुहुन्न, एउटा मरिसक्नु भएको छ, उहाँलाई चाहिँ जीवित गराउने एउटा मेरो जुन सपना थियो, जुन कल्पना थियो, अनि त्यो भएको भएर मैले त्यसरी गरिरहेको छु. किनभने अहिले अब तपाईँले जस्तै अहिले दसैँको माहौल, तपाईँ होइन पुण्यजीले तपाईँलाई टिका पनि लगाइदियो, हजुर, अब उहाँलाई तपाईँले चाहिँ यो चार्लीको उमा शैलीमा कसरी चाहिँ धन्यवाद दिनुहुन्छ? अलिकति अडियो पनि होइन सर, भोइस पनि हालौँ आएन. भोइस पनि फेरि चार्ली च्याप्लिन भनेको त्यो व्यक्तित्व हो जो रातभरि रुनुहुन्थ्यो, दिउँसभरि हँसाउनुहुन्थ्यो, दर्द भरा कहानी छ उहाँको. यसो पनि भनिन्छ कि विश्वकै खुङ्खार तानासा एडल्फ हिटलर समेत चार्ली कट जुङ्गा राखेर हिँड्थे, र त्यो पुतली कट जुङ्गा उहाँको पनि देख्नुहुन्छ ठ्याक्कै सेम टु सेम. ल उहाँले भने अनुसार गरौँ, अब रियाक्ट गरौँ. रियाक्ट गर्नुहोस् र उहाँलाई चाहिँ धन्यवाद दिनु, अनि त्यसपछि त्यो अलिकति के अरे भोइस पनि एड गर्दा भोइस. अब पुण्य दाईकोमा आएर ठिक थाप्ने मौका पाइयो यसपालिको दसैँमा. दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म. ल हेर्नु त कति प्रतिभा छ उहाँको. अब उहाँले अहिले चार्ली भन्ने मुभीमा कति प्रतिशत पुरा भयो? अहिले मेरो नेपाली चार्ली भन्ने जुन चलचित्र, या तपाईँले पोस्टर हेर्न सक्नुहुन्छ, सेम टु सेम चार्ली छ. चार्ली अब नेपाली चार्ली चलचित्र निर्माण गरिरहेको छु अहिले. अब यो 80% काम भइसकेको छ, 20% काम हामी अब तयार पछि गर्छौँ, र त्यो दर्शकमा आज ल्याउने एउटा उहाँको सङ्कल्प सङ्कल्प छ. अब अहिले जस्तै तपाईँले कुन कुन अब गीतहरू पनि गाउनुहुन्छ कि होइन? गीत गाउँछु, प्यारोडी गाइदिनुहोस् न. जहिले रिसाउनी स्वास्नी, जहिले रिसाउनी भट्टीतिर सोलमारीमा पानी मिसाउने. सुन्नु सर, यो अहिले दसैँको माहौल छ, तपाईँ नाचिदिनुहुन्छ कि? मै हो फकाउने, तिमी रिसाए पनि मै हो फकाउने. हेन्सी बन्द तरुणीले आँखा लगाउने, सेती बगर निर सेती बगर, 12 बजे ढोका खोला टेन्सन नगर. सेती बगर निर सेती बगर,
लभ गरे सि धोका हुन्छ लभै नगर। अब यो गीत पनि मैले यसरी व्यङ्ग्य गरेका थिएँ। अनि मैले अब थुप्रै गीतहरू व्यङ्ग्य गरेर गाउँछु, जुन अब यो मच्छर मारन भन्ने जुन गीत मैले तराईमा गएर व्यङ्ग्य गरेका थिएँ होइन। मच्छर मारन हो दाइ हो हैरान भो टोकेर, मच्छर मारन हे नारायणघाटमा मच्छर भेट्यो घिउ राखेको टिनमा, रातभरि त टोके टोके टोक्न थाले दिनमा, धुपै बालन हो दाइ हो हैरान भो टोकेर, धुपै बालन धुपै बालन हो दाइ हो हैरान भो टोकेर धुपै बालन। यो गीत पनि मैले एकदम कुशल कलाकार क्यारिकेचर पनि गर्नुहुन्छ बालुराम भट्टराईको। ए त्यसो त छुटाउनु भएन नि, त्यो त अलिकति घाँटी प्रब्लम भइरह हेर्नु तपाईँ टेन्सन नगर्नुहोस्, यसपालिको दसैँ राम्रोसँग मनाउनुहोस्, त्यहाँ पछि भेटौँला भन्ने हामीलाई लागिरह। यो बाबुराम भट्टराई भन्ने अरू जस्तो होइन, तपाईँलाई मेलम्चीको पानी खुवाउँछु भन्ने हो, पानी खुवाउनुभन्दा पहिल्यै सरहरै गाउँ त्यही भएर नुहा भन्ने हामीलाई लागिरह भनेर मैले चाहिँ यसरी गर्दै गएको थिएँ। अब जुन एउटा मेरो सानो एउटा फरकमा गएँ, जस्तै मैले तपाईँको म जुन इन्डियाको जयपुर राजस्थानमा एउटा प्रोग्राममा गएको थिएँ, त्यहाँ चाहिँ तपाईँको मैले ठ्याक्कै बाबुराम भट्टराईकै भए गेटअप सबै त्यहाँ म निक्लेँ होइन। त्यसो तपाईँको टक्क स्टेजबाट टक्क निक्लेँ त्यहाँ बाहिर, मैले मसँग मेरो हातमा एक बोतल मिनी वाटर थियो, अनि मैले टक्क सुरुमा चाहिँ अनि हेर्नुहोस् तपाईँलाई मेलम्चीको पानी ल्याइदियो भन्ने हामीलाई लागिरह, सरहरले म काठमाडौँमा त ल्याउन सकेन, तपाईँलाई यहाँसम्म ल्याइदियो भनेपछि कति माया गर्छु आफै बुझ्नुहोस् भन्ने हामीलाई लागिरह भनेर दिएँ होइन। त्यहाँ पछि त्यहाँ मेरो प्रश्न सोध्ने चाहिँ कन्सेप्ट बनाएको थिएँ मैले, त्यहाँ उहाँले चाहिँ पहिलो प्रश्न के गर्नुभयो भन्दाखेरि, तपाईँ एउटा बाबुराम भट्टराई जस्तो मान्छे एउटा डक्टर पनि हुनुहुन्छ, तपाईँले यत्रो 10 वर्ष जनयुद्ध गर्नुभयो, यो जनयुद्धको प्रतिफल के पाएँ जनताले भनेर पहिलो प्रश्न थियो। त्यसको पहिलो प्रश्नको उत्तर चाहिँ मैले यसरी दिएँ, हेर्नुहोस् हिजो 10 वर्ष जनयुद्ध गरियो, ठाउँ ठाउँमा बन्दुक पड्काइयो, त्यसको उपलब्धि के हो भन्दाखेरि, हिजो हामीले बन्दुक पड्काएर सबै भागेको भएर आज रनिङमा फटाफट पास भएन, कोही इन्डियामा आर्मीमा छन् कोही नेपालमा छन्, फाइदै फाइदा भए भन्ने हामीले लगाइरह भनेर दिएँ। अनि त्यसपछि अर्को क्वेसन के थियो भन्दाखेरि, नेपालमा त्यत्रो भुइँचालो आहा भुइँचालोले हल्लाएको छ, तपाईँको चाहिँ ऊ के अरे सबै बाहिर विदेशमा हुनुहुन्छ, नेपालमा फर्किएर कहिले ढुक्कले खाने वातावरण बस्ने वातावरण कहिले हुन्छ भनेर सोध्नुभयो होइन। अनि त्यसमा मैले के भने भन्दाखेरि, हेर्नुहोस् अहिले अब हेर्नुहोस् नेपाल नफर्किने त कुरै भएन, अहिले नेपालमा भुइँचालोले हल्लाएर सबै यहाँ आउनुभयो, भुइँचालो सकिएपछि गइहाल्नुहुन्छ भन्ने हामीले लगाइरह भनेर दिएँ। अनि उहाँले अन्तिममा मलाई के प्रश्न सोध्नुभयो भन्दाखेरि, यो जुन बागमती कालो छ, अनि तपाईँ चाहिँ पहिला प्रधानमन्त्री हुँदाखेरि बागमतीलाई सेतो गराउँछु भन्नुभएको थियो, झन् कालोबाट कालो सफा बनाउँछु भन्नुभएको थियो, सेतो बनाउँछु भन्नुभएको थियो, तर झन् कालोबाट कालो भयो, त्यो मतलब के हो त्यो विषय कसरी हुन्छ भनेर सोध्नुभएको थियो। अनि त्यो मैले अन्तिम थियो यो क्वेसन चाहिँ, यो उत्तर चाहिँ, यो चाहिँ मैले के भने, हेर्नुहोस् बागमती सफा हुन्छ नहुने कुरा हुन्न, बागमती तपाईँले सेतो खोज्नु भएको सेतो हुन्छ, कि त्यहाँ दुई तिन ट्याङ्कर दुध ल्याएर घोप्टाउनु पर्छ, कि काठमाडौँको बासिन्दाले जति दिशा हिसाब गर्न छोड्नुपर्छ सफा भइहाल्छ भन्ने हामीले लगाइरह भनेर दिएको थिएँ हजुर। अब यसपछि उहाँको जबरजस्त प्रतिभा तपाईँले देखिहाल्नुभयो, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भन्नुहुन्थ्यो नि राष्ट्रकवि माधव गुरुङले, धेरै दुःख पाउनु भएको छ, सङ्घर्ष यति गर्नुभयो कि कहिलेकाहीँ सिङ्गो आकाशलाई छत बनाएर सुत्नु भएको छ, हाँडा भाँडा डेराबाट उहाँको फ्याँकियो, उहाँको लाइफ स्टोरी बेग्लै गर्नु होला आजको दिनमा, यति कारुणिक रुवाउने कथा वाचन नगरौँ, आज हामी रुँदा रुँदै पनि हाँस्नुपर्ने क्षणमा छौँ। र त्यतिखेर उहाँलाई राति चिसो अनुभूति भएछ, एक गाँठी के हो सपनामै पौडी खेलाएर देख्नु भएछ, भएछ के भने माथिबाट झमझमी पानी परेर उहाँ डुब्नु भएछ, चौरमा ओता लागेको, कैयौँ रात नखाइकन बिताउनु भएको छ, धेरै दुःख गरेर स्पोर्ट बोयदेखि प्रडक्सन म्यानेजरसम्म भन्नु, र म उहाँलाई आज यस्तो आशीर्वाद दिन्छु कि उहाँले आँटेका ताकेका सोचेका जम्मै काम पुरा हुन्, र उहाँ एक दिन यो इन्डस्ट्रिजको बेताद बादशाह भन्छन् त्यो टाइपको व्यक्तित्व बनोस्, र चार्ली च्याप्लिनको बादशाहलाई त हामी मान्दैनौँ, अब अहिले गणतन्त्रमा छौँ तैपनि शब्दको रूपमा भनेको, र यो चार्लीको जुन स्पेसल भूमिका उहाँले गर्नुभएको छ त्यो लाखमा एकजनाले पनि सक्दैन त्यो गर्न, त्यसको लागि विशेष साधना प्रतिभा क्षमता हुन्छ चाहिन्छ, त्यो उहाँसँग छ, र उहाँलाई म अगाडि बढ्नको लागि हर किसिमको सहयोग गर्छु। अनि तपाईँ अहिले चाहिँ यो तपाईँको बिहाइन्ड द सिन होइन, तपाईँको जीवनमा भएका चाहिँ त्यो कारणिक कथाहरू चाहिँ जनतालाई थाहा थिएन, अहिले पुण्यजीवीबाट पनि थाहा हुनुभयो, यो खासमा चाहिँ भनिदिनुहोस् न तपाईँको मुखबाट भनिदिनुहोस् होइन, जब चाहिँ पानी बर्सिरहेको थियो
अब यस्तो छ मेरो तपाईँको अब 12 वर्षबाट एउटा बच्चैबाट घर छोडेँ किनभने 12 वर्षको उमेरबाट मेरो कोही पनि परिवार थिएन म अब बाबुआमा त हुनुहुन्थ्यो तर उहाँहरूबाट 12 वर्षमा छुट्टिएँ अब फ्यामिलीबाटै हेला भएको मान्छे हो म बच्चैदेखि मायामालाई गर्नुहुन्थेन अनि बच्चैबाट छुट्टिसकेपछि मेरो बच्चैदेखिको सपना फरक थियो तपाईँको अब म पढ्नमा नरुचाउने स्कुल जान नरुचाउने पढ्न नरुचाउने अब त्यो टाइपको मेरो सोच थियो र मेरो भनेको तपाईँको पहिलेदेखि एउटा जनावरको अध्ययन गर्ने एउटा जङ्गलमा बिताउने मेरो सोच थियो अब जुन मैले अहिले एक दर्जन जनावरको क्यारिकेचर गर्छु जसमा मैले एकछिनको लागि पाडौ कराई जस्तै त्यो जनावरसँग उहाँ ब्याक टु नेचर झिन्झ्याक रुसोको मान्यता छ नि प्रकृतिसँग तादाप्यता गरेर उहाँ जनावर पनि कराइदिनुहुन्छ एउटा जनावर कोही गरौँ पाडौ जुन अब अरू पछि गर्छु म जुन एक दर्जन जनावरको मैले जुन आवाज अध्ययन गरेँ गरिसकेपछि अहिले मेरो कुकुर र भैँसीसँग चाहिँ कुराकानी हुन्छ अहिले उहाँहरूसँग कुराकानी म गर्न सक्छु गरिरहेको छु कुराकानी गर्न सक्छु र अरू मैले चाहिँ वाक्य बुझ्छु उस उहाँहरूको भाषा हामीहरूको बुझिन्छ त्यसपछि तपाईँको मेरो अब अरू पनि तपाईँको धेरै अध्ययन गरेर सबै जनावरसँग कुरा गर्ने मेरो सोच हो र खास मैले तपाईँको अहिले मेरो फिल्ममा पनि एउटा चार्ली एउटा जनावरको फ्यान भनेर देखाइएको छ रियालिटीमा पनि म एउटा जनावरको फ्यान हो कुकुरलाई माया गर्छु दसैँको माहौल छ धेरै काम गर्नु छ जनावरको अब थप एउटा गरिदिनुहोस् त्यस पछाडि अब कागको गरिदिन्छु काग दुई आइटमले गराउँछ एउटा गाउँको काग छुट्टै गराउँछ सहरको काग छुट्टै गराउँछ अब सुरुमा म गाउँको काग गरिदिन्छु यो गाउँको काग हो अब सहरको काग अहिले अहिलेलाई यति गरिदिएँ अब अरू नेक्स्ट फेरि म गर्छु अहिले चाडबाडको चाहिँ माहौल छ र आज तपाईँले पुण्य सरबाट चाहिँ हजुर उहाँ मेरो दाई हुनुभयो आजबाट मेरो दाई बनाए दाई हुनुहुन्न दाई बनाउने मेरो सोख थियो उहाँ उहाँ हाम्रो जुन रगतको एउटा यति माया छ हामी एकअर्कामा होइन अब सपनामा पनि उहाँलाई देखिरहन्छु कि त्यति माया लाग्छ होइन बिहान उठेपछि अब फोन गर्छु कहाँ हुनुहुन्छ चिया खानुभयो कि खानुभएन अब त्यति माया छ होइन एउटा कुरा उहाँलाई म कहिले पनि छोड्दिनँ उहाँ जहाँ जाँदा नि सँगै हो अब तपाईँको जहाँ जाँदा पनि हामी कहिले पनि छोड्दैनौँ अब सास छन्जेल यो दसैँलाई हिन्दूहरूको महान पर्वलाई मान्छेहरूले आआफ्नो किसिमको व्याख्या र आआफ्नो किसिमको प्र्याक्टिस गरे होला तर एउटा कुरा के चाहिँ मैले आज देखेँ भने त्यो एउटा चाहिँ भनौँ न कसैलाई सम्मान गर्नु पनि राम्रो हो कसैलाई चाहिँ आदरणीय मान्नु र हृदयदेखि नै चाहिँ सम्मान गर्नु चाहिँ त्यो ठुलो कुरा पऱ्यो यो यो चाडको त्यो राम्रो पक्ष पनि हो तपाईँले पुण्यजीलाई ढोक्नु भयो मैले सोचेको पनि थिएन ढोक्नु भयो होइन यो देख्दाखेरि के भन्छ नि यो यस यो बडा दसैँको चाहिँ यो हाम्रो महत्त्व गरिमा छ भनेको यो एक अर्कालाई चाहिँ सम्मान गर्नु हो यसरी ढोक्नु भनेको चाहिँ आफ्नो होइन त्यो एउटा चाहिँ सम्मान गरेको जस्तो तपाईँ के अरे सम्मान गर्नुभयो भनेपछि यो देख्दाखेरि यो यो चाडको दसैँको बडा दसैँको चाहिँ गरिमा अझै बढेर गयो भन्ने अब यस्तो तपाईँको हामी नेपाली भनेको के भन्दाखेरि विश्वमा पनि हिजो गोर्खाली भनेर एउटा छुट्टै एउटा इज्जत छ होइन एउटा हाम्रो संस्कार राम्रो छ एउटा इज्जत छ जे भए पनि हामी मेहनती छौँ एउटा होइन सबै चिजमा हामी धनी छौँ एउटा कलाको धनी जलस्रोतको धनी अब पेट्रोल खानी छ जडीबुटी छ होइन हामीहरूले सदुपयोग गर्नु पऱ्यो नेपालमा जति पनि छ विश्वलाई पुर्याउन सकिन्छ त्यो भएको भएर एउटा चाहिँ म जब उहाँसँग टिका लगाएँ एउटा कुराले मैले पनि एउटा संस्कार त एउटा सङ्घर्षबाटै सिकिया हो बुझिया हो एउटा तपाईँको जब मैले उहाँलाई दाई बनाएँ किनभने दाई भनेको बाउ सरहको भन्छन् बाउ भनेको आमा भनेको भगवान् सरह भन्छन् एउटा मान्यता हाम्रो एउटा हिन्दू धर्म एउटा नेपाली संस्कार अनुसार छ त्यो भएको भएर उहाँ अब मेरो एउटा दाई भइसकेपछि मेरो बुबा सरह नै भनेर मैले उहाँलाई ढोगेको अब होइन अब इज्जत गरेको मैले व्यक्तिगत रूपमा ढोगाउने ढोग्ने मैले तर पनि श्रद्धाले उहाँको शिव न्युरी होइन त्यो उहाँको म प्रतिको आस्था विश्वास भरोसा श्रद्धा हो र आजको दिनमा उहाँले जुन सद्भाव तपाईँको क्याम्प्राको फ्रेममै प्रकट गर्नुभयो सम्भवतः अब तपाईँले यो दुर्लभ क्षणलाई क्याम्प्रामा कैद गर्न पाउनुभयो र अब हामी यसो गरौँ उहाँलाई म धन्यवाद दिन्छु तपाईँलाई पनि मेरो आशीर्वाद छ तपाईँले पनि नसोचेको उन्नति प्रगति गर्नुहोस् तपाईँ यो मिडिया सेक्टरको सबैभन्दा उत्कृष्ट स्थानमा पुग्नुहोस् तपाईँले सोचेका आँटेका सबै कामहरू पुरा हुन् म पुण्य गौतमको तर्फबाट एसबिजी अनि हाम्रो कलाकार तिलकजी जो नेपाली चार्वी भनेर चिनिनुहुन्छ सबलाई एकमुष्ट धन्यवाद दिँदै अब भोजन ग्रहण गरौँ हामी थ्याङ्क यू।